प्यानल का तो उम्मेदवारी त भएको छैन, मिडियाले मात्रै प्यानल बनाइदिया हो। यहाँ त हरेकले व्यक्तिगत हिसाबले आफ्ना उम्मेदवारीहरू प्रस्तावक र समर्थक सहित दिनुभएको छ। त्यस्तो प्यानल देखिया छैन, त्यस्तो प्यानलगत उम्मेदवारी छैन, व्यक्तिगत उम्मेदवारी दिनुभएको छ। अब मिडियाले कुनै उम्मेदवारलाई कोसँग जोड्ने, कसैलाई कोसँग जोड्ने, त्यस्तो मिडियाले त गरिरहनु भएको छ। मिडियामा त्यस्तो मैले देखेको छु, तर प्यानलगत छैन अहिलेसम्म। हामीले विभिन्न हिसाबले सहमतिको प्रयास गरेका छौँ। अहिले पनि उम्मेदवारहरूको नामावली प्रकाशन अझै भएको छैन। त्यसपछि कति उम्मेदवार हुनुहुन्छ, कहाँ कहाँ सहमतिको लागि हामीले प्रयास गर्न सक्छौँ वा परिणाम आउन सक्छ, त्यसको लागि हाम्रो प्रयत्न जारी छ, गर्छौँ। अब धेरै प्रतिनिधि साथीहरू हुनुहुन्छ, नेतृत्वमा आउन योग्यता राख्ने अत्यधिक ठुलो सङ्ख्या भएको कारणले स्वतस्फूर्त पदमा आउने, जिम्मेवारी लिन चाहने आकाङ्क्षाले पनि उम्मेदवारी आएको हुनसक्छ। कतिपय यो नाममा वा त्यो नाममा विभाजित मनोविज्ञानको कारणले आएको पनि हुनसक्छ। तर सबभन्दा महत्त्वपूर्ण विषय भनेको ठुलो पार्टी, धेरै कार्यकर्ता, धेरै आकाङ्क्षी, सङ्ख्या, सिट सङ्ख्या कम, यो कारणले पनि अलि बेसी सङ्ख्या देखिएको। यसलाई हामीले त्यसरी जोड्न वा व्याख्या गर्न मिल्दैन। यति बेला हाम्रो पार्टीभित्र वैचारिक राजनीतिक मतभिन्नता देखिँदैन। पार्टीको दसौँ महाधिवेशनले पनि सबै दस्तावेजहरू एकमना एकताका साथ पास गरेको छ र पार्टीका अध्यक्ष नै सबैको एउटा एकल ध्रुव हुनुहुन्छ। यसकारण कुनै पनि प्रकारको माथि त्यस्तो समूह बनाउने, किताकाट गर्ने स्थिति देखिँदैन। तर विभिन्न ठाउँमा जब जिम्मेवारी विन्यास गर्ने बेला आउँछ, धेरै आकाङ्क्षीहरूको बिचमा प्रतिस्पर्धा हुने र आकाङ्क्षीहरूले पनि माथि जोडिन खोज्ने वा माथिकाले पनि त्यसपछि जोड्न खोज्ने खालका प्रवृत्तिहरू यदा कदा देखिन्छन्। त्यो तपाईँले भनेको कुरामा केही आंशिक सत्यता छ, तर फेरि पनि माथिदेखि तलसम्म त्यो प्रकारको प्यानल मनोविज्ञान वा वैचारिक विभाजनको स्थिति होइन। मैले भनिहालेँ नि, जब एउटा पद हुन्छ र दुईजना हुनुहुन्छ भने दुई खालको मनोविज्ञान जान सक्छ वा प्रचार गर्ने ठाउँ त हुनसक्छ। कतिपय ठाउँमा त तिनजना उम्मेदवार पनि हुनुभएको छ, कर्णाली प्रदेशमा अध्यक्षका तिनजना उम्मेदवार पनि हुनुभएको छ। तपाईँले भनेको कुरामा कसैले पछि लगाउन खोज्ने वा कोही पछि लाग्न खोज्ने प्रवृत्ति यदा कदा छ आन्दोलनभित्र, पार्टीभित्र, त्यसमा केही सत्यता छ। तर फेरि पनि आकाङ्क्षी धेरै हुँदा निर्वाचन गर्नुपर्ने, निर्वाचनमा जाने एउटा बाध्यता छ। हामी सकेसम्म अझै पनि सहमतिको लागि प्रयत्न गरेका छौँ। अहिले उम्मेदवार साथीहरूलाई एक ठाउँमा राखेर छुट्टा छुट्टै क्लस्टरमा जम्मा गरेर सहमतिको लागि प्रयत्न गर्ने कोसिस पनि हुन्छ, त्यो सबभन्दा राम्रो उपाय हो। यदि सहमति हुन सकेन भने स्वस्थ प्रतिस्पर्धा त हाम्रो पार्टीले जहिलेसुकै स्वागत गरेको छ। मैले पहिला प्रदेशको अध्यक्ष हुन्छु भन्ने सोचाइ बनाएको थिएन, कुनै आवश्यकता पनि मैले ठानेको थिइनँ। जुन बेला पार्टीको विधान नियावलीमा प्रदेश अध्यक्ष पदेन केन्द्रीय सदस्य थियो, त्यति बेला मैले अध्यक्ष हुने कुरो सोचाइमै थिएन, योजनै थिएन। पार्टीले विशेष निर्णय गरेर पार्टीको प्रदेश अध्यक्ष पोलिटब्युरो सदस्य हुने, सर होइन, पदेन हुने, पोलिटब्युरो सदस्य हुने जब बनायो, त्यसपछि चाहिँ देशव्यापी रूपमा सबै प्रदेशमा, अहिले जहाँ जहाँ प्रदेशमा चुनाव भइरहेछ अथवा अधिवेशन भइरहेछ, सबै प्रदेशमा केन्द्रीय सदस्य पनि उठ्न मिल्ने, अरू साथीहरू पनि उठ्न मिल्ने जुन व्यवस्था मिलायो त्यही अनुसारै हामी अगाडि बढिरहेछौँ। तपाईँलाई सम्झना छ, लुम्बिनीमा हरि रिजाल उम्मेदवार उठ्नुभयो, केन्द्रीय सदस्य हो, दुई मतले हार्नुभयो। बागमतीमा कैलाश ढुङ्गेल केन्द्रीय सदस्य उठ्नुभयो, जित्नुभयो। कर्णालीमा पोलिटब्युरो सदस्य, केन्द्रीय सदस्य मात्र होइन, पोलिटब्युरो सदस्य, बालवालै पोलिटब्युरो सदस्य गएर उठ्नुभयो, जित्नुभयो। कोशीमा विनोद ढकाल केन्द्रीय सदस्य हो, उहाँ उठ्नुभयो, हार्नुभयो। म त हेरिरहेको छु र अध्ययन गरिरहेको छु, म पनि केन्द्रीय सदस्य हो र गण्डकीमा सिनियर केन्द्रीय सदस्यमध्ये हो। धेरै साथीहरू, धेरै केन्द्रीय सदस्यहरूले, धेरै
तल का जिला का अगुवा कार्यकर्ता साथी कतिपय नेता तपाईं पोलिट ब्युरो सदस्य हुनुपर्ने हो पहिले पोलिट ब्युरो सदस्य हुनुपर्ने हो विभिन्न कारणले हुन सक्नु भएन पाइएन बनाउन सकिएन अब चाहिँ पार्टीले प्रदेश कमिटीको अध्यक्ष पोलिट ब्युरो बनाएको छ तपाईंको लागि त उपयुक्त पद हो तपाईं संगठन पनि गर्न सक्नुहुन्छ कुशल संगठन हो तपाईं सबैलाई समन्वय गरेर पनि लान सक्नुहुन्छ तपाईं बढी पक्षधरता लिनु पनि हुन्न पार्टीको कुरा बुझेर पनि काम गर्न सक्नुहुन्छ त्यसकारणले सिनियर पनि हो हामी मध्ये सिनियर पनि हो त्यसकारण तपाईं अध्यक्ष उम्मेदवार हुन उपयुक्त हुनुहुन्छ नेता नेतृत्व त हामी सबैले स्वीकार्य पनि त हुनुपऱ्यो नि जुनियर मान्छे लगेर पोलिट ब्युरो बनाउँदा पालिका केन्द्रीय सदस्य पालिका इन्चार्ज छ केन्द्रीय सदस्य जिल्ला इन्चार्ज छ हामीलाई अप्ठ्यारो हुन्छ भनेर केन्द्रीय सदस्य साथीहरूले पनि भन्नुभयो तलका साथीहरूले पनि मेरो हिजोको योगदान पृष्ठभूमि मैले हिजो जुन विगतमा लामो समय पार्टीको सङ्गठन गरेँ 36 वर्ष पार्टीमा लागेको होइन 36 वर्ष पार्टीको कार्यकारी जिम्मा बोकेको प्रमुख र उपप्रमुख काम गरेको त्यो मेरो इतिहास छ त्यसले गर्दाखेरि साथीहरूले तपाईँ अगाडि बढ्दा हामी खुसी छौँ भनेको कारणले पहिलो कुरा म अगाडि बढाए हो दोस्रो कुरा म अगाडि बढेको सुरुमै चुनावमै जान्छु भनेर बढाए होइन मैले नेताहरूलाई हार्दिक विनम्र अनुरोध गरे हो कि सहमति गर्नुहोस् गण्डकीमा अरू प्रदेशमा के भयो भनेर फोटोकपी गर्ने होइन लुम्बिनीमा भयो त्यस कारणले यहाँ पनि गर्ने भने होइन कोशीमा भयो बागमतीमा भयो त्यस कारण यहाँ नै हुन्छ हुनुपर्छ भनेर नेताहरूले भाषण नगर्नुहोस् त्यति कुरा विधान नियावली कार्यकर्ताले पढेकै छन् नि केही सिप लगाएन सहमति भएर भने त चुनाव हुन्छ लोकतान्त्रिक प्रक्रिया हुन्छ मैत्रीपूर्ण हुन्छ मेरो प्रतिस्पर्धामा अहिले को साथी उठ्दै हुनुहुन्छ अझ बाँकी होला थाहा छैन अहिलेसम्म मैले देखेको नवराजी हुनुहुन्छ नवराजी र म त एकदम साथी नै हुँ अब मैत्रीपूर्ण प्रतिस्पर्धा गर्छौँ के फरक पऱ्यो पऱ्यो भने त्यो कुरा महत्त्वपूर्ण कुरा होइन महत्त्वपूर्ण कुरा गण्डकीको कामलाई पार्टीलाई व्यवस्थित गर्नलाई सहमति गराउनुहोस् तपाईँहरू नेताहरू पिएस कमरेड सबभन्दा टप लिडर हो पिएस कमरेडको नेतृत्वमा पद्मा कमरेड खगराज कमरेड किरण कमरेड खगराज कमरेड यति हामीले मानेका गण्डकीका मुख्य नेताहरू हो यी नेताहरूलाई मिलाएर सहमति लिएर जाने कुरा गर्नुपर्छ मलाई नै सहमति गराउनुहोस् म तयार छु यदि मलाई सक्नुहुन्न हुँदैन भने अर्को साथी तयार गर्नुहोस् सहमति गर्नुहोस् म ब्याक हुन तयार छु मलाई नै अध्यक्ष नभएर मर्यादा गर्नु छैन अर्को साथीले बनाउनुहोस् न अध्यक्ष सहमतिमा बनाउनु भने म ब्याक हुन तयार छु तर सहमति गरौँ भनेर मैले विनम्र आज खुट्टा त ढोइएन होला विनम्र अनुरोध चाहिँ गरियो धेरै पटक कमरेड पृथ्वी सुभा गुरुङलाई मैले काठमाडौँमा पनि घरैमा गएर भेटेँ हो एडेन्डन्ड कुरा गरे हो मैले बबरजङको होटेल इलिगेन्टमा पनि गएर मैले भेटेर कुरा गरे हो पटक पटक फोन वार्ता पनि गरे हो मेरो जिल्लाको नेता हो मेरो आदरणीय नेता हो अहिले पनि उहाँलाई म आदरणीय मान्छु म यहाँ उठाएको कारणले उहाँको विरोध गर्नुपर्ने होइन छैन म अहिले पनि मेरो नेता उपमहासचिव म उपमहासचिव भएको छैन केन्द्रीय सदस्य पोलिट ब्युरो त भएन म उहाँ त उपमहासचिव हुँदै माथि जाने हो त्यस कारण उहाँको मेरो प्रतिस्पर्धा नै हुँदैन मेरो आदरणीय नेता हो तर उहाँको नेतृत्वमा चाहिँ पहल गर्ने होस् भनेर खोजे हो मैले आजको दिनसम्म त्यो भए जस्तो बुझाएको छैन। अब कार्यकर्ताको नेताको आफ्नो स्वविवेकले भन्दा पनि नेताहरूको कारणले भन्ने जुन खालको आशय छ मेरो हकमा चाहिँ म अरूको कुरा किन गरौँ मेरो हकमा म स्वाभाविक अहिले अधिवेशन आयोजना गर्न बनाएको पार्टीको सङ्गठन कमिटीको अध्यक्ष हुँ हजुरलाई थाहा छ करिब 2 वर्षभित्र मैले काम गरेँ र एक कार्यकाल पूर्ण कार्यकाल काम गरौँ भन्ने मेरो चाहना हो यसलाई अन्यथा रूपमा बुझ्नु उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई अनि जहाँसम्म अरू नेता कमरहरूसँग जोड्ने सन्दर्भ छ अब हाम्रा शीर्ष नेताहरू धेरै नै हुनुहुन्छ व्यक्तिगत इन्टिमेसीको हिसाबले कोही कमरेड कसैसँग थोरै नजिक हुनुहोला कोही थोरै टाढा हुनुहोला कसैलाई थोरै मन पर्ला कसैलाई कसैसँग अलिक मन नपर्ला यो व्यक्तिगत कुरा हो तर अहिले जुन अधिवेशन भइरहेको छ यसलाई वास्तवमा यो आवश्यकताभन्दा अलिक बढी नेताहरूसँग जोडेर हेरेर चर्चा गर्ने कुरो भएको जस्तो मैले जानेको छु अनि सहमतिको निम्ति नेता कमरेडसँग व्यक्तिगत ढङ्गले पनि हामीले प्रयत्न गऱ्यौँ अब अरू कुरा पनि गर्नुभयो होला मैले पनि गरेँ सकेसम्म सहमति बनाऊँ भनेर तर अब सबैको मन नमिलेसम्म त सायद सहमति बन्दैन एक नेताको कमरेडलाई मात्रै किन भन्नु आकाङ्क्षीहरूले जब दरखास्त हाल्छन् अनि उम्मेदवार तयार भएर आइसकेपछि उहाँहरू बिचमा पनि कुरा मिल्न पऱ्यो त्यसैले अहिले अब यो उम्मेदवारहरूको चाहना व्यक्त भएको कुरालाई अब स्वाभाविक मान्नुपर्छ पहिला पनि अलिकति आन्तरिक एक्सर्साइज भएकै हो तर कुरो के हो भने रिजल्ट नआएपछि बाहिर देखिएन स्वाभाविकमा अलिक पहिलादेखि नै म तपाईँहरूलाई जानकारी गराउँ म गएको प्रदेशसभा प्रतिनिधिसभाको म उम्मेदवार पनि होइन म पार्टी अभियान चलाएर बसेको हुँ र अहिले म एक कार्यकाल सङ्गठन गर्नुपर्छ भन्ने नै सोच थियो र
यो कार्यकाल मैले चाहिँ अब एक पूर्ण कार्यकाल काम गर्छु भन्ने नै सोच थियो। त्यो भएर मेरो स्वाभाविक चाहना थियो, स्वाभाविक प्लान भित्रकै कुरा हो यो। यो अप्रत्याशित नेताकोसँग जोडिएर यसले बढी प्रायोरिटी पाएको भन्ने होइन। अर्को कुरा के हो भने नेताहरूको कारणले गर्दा यो धेरै संवाद भएन, छोराछोर चुनावमा जान खोज्यो भन्ने खालको जुन छ। अब नेताकोबाट बिचमा पनि मैले बुझेअनुसार दुई तिनजना उहाँहरू बस्नु हो भन्ने सोधेँ। हामीले पनि एक ढङ्गले अलिकति रिक्वेस्ट गऱ्यौँ।